जब तपाईँ अगुवा वा अगुवापन भन्ने शब्द सुन्नुहुन्छ, तपाईँ के विचार गर्नुहुन्छ? लिडर वा लिडरसिप, अगुवा अगुवापन भन्ने शब्द सुन्दै गर्दाखेरि तपाईँको मनमा कस्तो प्रकारको चित्र आउँछ? चर्चको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि चर्चमा साधारण विश्वासीहरू वा चर्च सदस्यहरू र चर्चका अगुवाहरू बीच कस्तो भिन्नता हुन्छ? चर्चमा चर्चका सदस्यहरू, साधारण विश्वासीहरू र चर्चका अगुवाहरूको बीचमा एक आपसमा कस्तो खालको सम्बन्ध हुन्छ? एक क्रिस्चियनको रूपमा हामी सबैलाई, चाहे हामी चर्चका अगुवाहरू हौँ वा चर्चका विश्वासीहरू, हाम्रो निम्ति परमेश्वरको वचनमा हाम्रो बोलावटको बारेमा लेखिएको छ र यो बोलावट उच्च छ। अर्को शब्दमा भन्नुपर्दाखेरि सबै क्रिस्चियनहरूको निम्ति हाम्रो विश्वास अनुसारको योग्य चाल क्रिस्चियनहरूको निम्ति परमेश्वरको योग्यता, परमेश्वरको वचनमा एक समान र उच्च छ। सबै क्रिस्चियनहरूको निम्ति क्रिस्चियन योग्यताहरूलाई चर्चका अगुवाहरूले चाहिँ एक नमुनाको रूपमा जिएर देखाउनुपर्छ। चर्चका अगुवाहरू र विश्वासीहरूको लागि यी सबै योग्यताहरू एक समान भए तापनि अगुवाहरू चाहिँ तिनीहरू हुन् जसले यी योग्यताहरू आफ्नो जीवनमा जिएर एउटा नमुना प्रदर्शन गर्नुपर्ने हुन्छ। चर्चका अगुवाहरू स्वाभाविक योग्यताहरूको रूपमा बाइबलमा दिएको हामी पाउँदैनौँ। जस्तो आम रूपमा संसारमा कुनै राजनीतिक पार्टी वा कुनै सङ्घ वा संस्थाहरूमा जस्तो प्रकारका अगुवापनको योग्यताहरू खोजिन्छ, जस्तो उदाहरणको लागि बौद्धिक रूपमा ज्ञान भएको वा कति पढेको छ वा कतिको आकर्षण गर्ने क्षमता छ, कतिको आफ्नो पछाडि आफूलाई पछ्याउने मानिसहरूमा प्रभाव उसले छोड्न सक्छ। यस्ता स्वाभाविक अगुवापनका गुणहरू संसारका संस्थाहरूमा वा संसारका दलहरूमा खोज्ने गरिन्छ। तर बाइबलमा, परमेश्वरको वचनमा चर्चका अगुवाहरूको निम्ति चाहिँ केही अस्वाभाविक योग्यताहरूको माग बाइबलले गर्दछ। बौद्धिक रूपमा हामी कति क्षमतावान छौँ वा संसारमा हाम्रो प्रभाव कति छ वा कतिको हामीसँग आकर्षक व्यक्तित्व छ भन्ने कुराले कोही व्यक्तिलाई चर्चको अगुवा बनाउँदैन। चर्चका अगुवाहरू हुनको निम्ति चाहिँ उनीहरूको लागि आत्मिक र त्यसै गरिकन नैतिक चरित्रहरू, आत्मिक र नैतिक चरित्रहरू प्राथमिक हुन्छन्। यी आत्मिक र नैतिक चरित्रहरू वास्तवमा सबै क्रिस्चियनहरूको निम्ति हो। फेरि अगुवाहरू चाहिँ चरित्रवान वा नैतिकवान बन्नुपर्छ अनि साधारण विश्वासीहरूको निम्ति चाहिँ छुट छ भन्ने होइन। यो सबै क्रिस्चियनहरूको निम्ति अति नै आवश्यक छ। आत्मिक चरित्रहरू र नैतिक चरित्रहरू यो सबै क्रिस्चियनहरूको निम्ति हो। मैले भने कि तर क्रिस्चियन अगुवाहरू चाहिँ, खास गरिकन चर्चका अगुवाहरू चाहिँ यसका नमुनाहरू बन्नुपर्छ। चर्चका अगुवाहरूमा एउटा फरक योग्यताको बारेमा चाहिँ बाइबलले कुरा गर्छ, त्यो हो सिकाउन सक्ने हुनुपर्छ। सबैभन्दा फरक चर्चका अगुवाहरूमा थप आवश्यकता साधारण विश्वासीभन्दा बढी बाइबलले माग गर्ने चाहिँ शिक्षक, पास्टर, प्रचारक वा एल्डरहरू सिकाउने दान भएकाहरू हुनुपर्छ। व्याख्यात्मक प्रचारको एउटा सुन्दर पक्ष चाहिँ यो हो कि म एक पास्टर भए तापनि मैले पास्टरको बारेमा नै प्रचार गर्नुपर्छ। सम्भवतः यदि विषयगत वा मेरो मनमा लागेको आफूले छनौट गरेका खण्ड वा विषयहरू मैले प्रचार गर्ने हो भने सम्भवतः मेरो लागि आजको प्रचारको खण्ड यो प्राथमिकतामा पर्ने थिएन होला वा यसलाई मैले छनौट गर्ने थिइनँ होला। तर नियमित प्रचार यदि व्याख्यात्मक रूपमा एउटा चर्चमा गरिन्छ, त्यो भन्नुको अर्थ चाहिँ बाइबलको एउटा कुनै पुस्तकलाई लिएर त्यसका अध्यायहरू, त्यसका पदहरू गरी क्रमशः प्रचार गरिन्छ भने, जस्तो आजको खण्डमा आउँदै गर्दाखेरि एक पास्टरले आफ्नै बारेमा, पास्टरकै बारेमा प्रचार गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँले यस्तो खालको प्रचार खालि पास्टरको नियुक्तिको बेलामा मात्र सुन्न पाउनुहुन्थ्यो होला वा केवल पास्टरको नियुक्तिको बेलामा वा नेपाली चर्चहरूमा त्यो अभिषेक भन्ने जुन शब्द चलाइन्छ त्यो बेलामा मात्र यस्ता खालका खण्डहरू सम्भवतः प्रचार हुन्थ्यो होला चर्चमा। तर जब बाइबलको पुस्तकलाई लिएर व्याख्यात्मक रूपमा प्रचार गर्छौँ तब अप्ठ्यारो खण्डहरूमा आए तापनि त्यसलाई नाघेर अगाडि बढ्ने बाहना एक पास्टर वा प्रचारकलाई हुँदैन।
शक्तिशाली व्याप्ति चर्चमा हामी नियमित रूपमा व्याख्यात्मक प्रचार गर्छौँ र अहिले हामी तीतसको पत्रमा छौँ। तपाईँले यदि हाम्रो प्रचारलाई नियमित रूपमा पछ्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले प्रचारको योजना, यो क्यालेन्डरलाई तपाईँले हेर्न सक्नुहुन्छ र यसलाई तपाईँले आफ्नो परिवारमा वा आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा अघिबाटै पढेर आउनुभयो भने आगामी हप्ताको प्रचारको खण्डबाट सुन्न तपाईँलाई सजिलो हुनेछ। यदि प्रचारको क्यालेन्डर वा यो तालिका तपाईँले पाउनुभएको छैन भने हरेक हप्ता बुलेटिनमा अर्को हप्ताको प्रचारको पाठ, प्रचारकको बारेमा, प्रचारको विषयको बारेमा हामी जानकारी गराउने गर्छौँ। यदि तपाईँले आफ्नो व्यक्तिगत तयारीको निम्ति आगामी हप्ताको लागि आफै पढेर वा तयारी गरेर आउनुभयो भने तपाईँले थप लाभ प्रचारबाट प्राप्त गर्न सक्नुहुन्छ। हामी तीतसको प्रचारको श्रृङ्खलामा छौँ। आगामी एक हप्ता हामी ब्रेक गर्दैछौँ र त्यो पछि प्रभुको अनुग्रह भयो भने लगातार हामी तीतसको पत्रलाई सक्ने प्रयासमा हुनेछौँ। हामी आज चर्चका अगुवाहरूको बारेमा कुरा गर्छौँ आजको पाठमा, तर खास गरिकन विशेष गरिकन आजको पाठ तीतस 1 अध्यायको हामी पद 5मा छौँ। 5 देखि 9सम्म आज हामीले हेर्दै गर्दाखेरि हामी चर्चका अगुवाहरूको बारेमा हेर्छौँ र खास गरिकन आज हामीले हेर्ने अगुवाहरू चाहिँ चर्चका एल्डरहरूको बारेमा हो। त्यसलाई हामी हाम्रो चर्चमा हाम्रो प्रयोगको निम्ति र हाम्रो अभ्यासको निम्ति हामी पास्टरहरूको बारेमा भन्छौँ। तर नेपाली चर्चको सन्दर्भमा चाहिँ तपाईँले यसलाई पास्टर वा प्रचार गर्ने शिक्षकहरू वा प्रचारकहरूको बारेमा वा एल्डर पास्टरको रूपमा तपाईँ लिन सक्नुहुन्छ, वा गोठालोको बारेमा, ती गोठालोहरू जसले वचनबाट गोठालो गर्ने वा सेवा गर्ने प्रयास गर्छन्। तपाईँको जानकारीको लागि शक्तिशाली व्याप्ति चर्चमा हामी 2 प्रकारको अगुवापनको विषयमा हामी बारम्बार बाइबलमा पढ्न सुन्न पाउँछौँ। हाम्रो अभ्यास त्यही नै छ। चर्चमा पास्टरहरू हुन्छन् र त्यसै गरिकन चर्चमा डिकनहरू हुनुहुन्छ। पास्टरहरू र डिकनहरू केवल यो 2वटा जिम्मेवारी मात्र छ भनिकन नयाँ कालबाट हामी पाउँदछौँ र हाम्रो चर्चमा हामी त्यही अभ्यास गर्दछौँ। यदि तपाईँलाई लाग्छ कि त्यसो भएदेखि यो चर्चमा अगमवक्ताहरू खोइ वा प्रेरितहरू खोइ भन्ने लाग्छ भने त्यो चाहिँ यहाँ अभ्यास गरिँदैन। तपाईँलाई यदि अगमवक्ता वा प्रेरितहरू पनि चाहिन्छ भने व्यक्तिगत रूपमा मलाई भेट्न सक्नुहुन्छ, म तपाईँलाई सहायता गर्न सक्छु, किनभने त्यस्ता प्रकारका चर्चहरूको बारेमा पनि म जान्दछु र आवश्यकता पऱ्यो भने म तपाईँलाई सहायता प्रदान गर्न सक्छु। तर हाम्रो चर्चमा चाहिँ हामी केवल डिकनहरू जो सेवा गर्ने जिम्मेवारी हो, सेवकहरू वा सेवा गर्ने अगुवाहरू, र पास्टरहरू जो चाहिँ वचनबाट शिक्षा दिनुहुन्छ, सिकाउने अगुवाहरू वा गोठालोहरू भनी हामी 2वटा चर्चको अफिस वा जिम्मेवारी विश्वास गर्दछौँ। आज हामी तीतस 1 अध्यायको पद 5 देखि 9मा छौँ। म हामी सबैको निम्ति पढ्नेछु। यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ, बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू अर्थात् एल्डरहरू नियुक्त गर। यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनाको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ। आफ्नो हकमा चल्ने, झडुङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, निज कमाइको लोभी हुनु हुँदैन। तर पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्याय, पवित्र, इन्द्रियहरूलाई बसमा राख्ने हुनुपर्छ। आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ। आजको पाठमा हामी मुख्य रूपमा 4वटा कुराहरू हेर्न गइरहेको छौँ। तपाईँको सहायताको लागि प्रचारलाई पछ्याउनको निम्ति हामी अगुवापनको बारेमा वा गोठालो गर्ने अगुवाहरूको बारेमा हामी 4वटा कुराहरू हेर्नेछौँ। पहिलो चाहिँ विश्वासयोग्य हुनुपर्छ। पद 6मा पाउँछौँ हामी त्यो। फेथफुल हुनुपर्छ, फेथफुल पद 6मा। दोस्रो चाहिँ भक्तिको आचरण हुनुपर्छ, भक्तिको आचरण, गडली कन्डक्ट, पद 7मा हामी पाउँछौँ, गडली कन्डक्ट। तेस्रो चाहिँ भक्तिको चरित्र, गडली क्यारेक्टर, भक्तिको चरित्र, गडली क्यारेक्टर, पद 8मा पाउँछौँ हामी। र चौथो कुरा चाहिँ ठिक विश्वास, राइट कन्भिक्सन, ठिक विश्वास अर्थात् राइट कन्भिक्सन, पद 9मा हामी देख्दछौँ। मैले 6, 7, 8, 9 भने त्यसो भए 5 चाहिँ के हुन्छ त? सो पद 5लाई चाहिँ मैले पावलले तीतसलाई दिएको आज्ञाको रूपमा लिएको छु। सो अङ्ग्रेजीमा याद गर्न अलिकति सजिलो हुन्छ होला। पद 5 चाहिँ चार्ज हो, चार्ज, पावलले तीतसलाई दिएको अर्थी, त्यो बारेमा पनि हामी कुरा गर्छौँ। र मुख्य रूपमा अगुवाको निम्ति हामी 4वटा कुराहरू हेर्छौँ। फेथफुल, कन्डक्ट, क्यारेक्टर, कन्भिक्सन।
यो सी चाहिँ लगातार मिल्छ जस्तो लाग्यो होइन। चार्ज पनि पहिलो कुरा, त्यो आज्ञा पनि सीबाट आउँदो रहेछ। कन्डक्ट, क्यारेक्टर, कन्भिक्सन, अनि अर्को चाहिँ फेथफुल। यो लगभग 4वटा कुरा अगुवाको निम्ति। तर पावलले तीतसलाई व्यक्तिगत रूपमा के जिम्मा दिइरहेका छन् पद 5 मा हामी देख्छौँ। यी कुराहरू हामी हेर्नेछौँ। सो सुरु गरौँ हामी पद 5 बाट। पावलले तीतसलाई दिएको आज्ञाबाट हामी सुरु गर्नेछौँ। पद 5 हेर्नुहोस् न एकचोटि। पद 5 मा, यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ। के कारणले गर्दाखेरि अगाडि पावलले भन्छन् बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीन अर्थात् एल्डरहरू नियुक्त गर। यो प्राचीन भन्ने शब्द, यसलाई अध्यक्ष वा एल्डर वा पास्टर वा गोठालोको रूपमा हामी बुझ्न सक्छौँ। त पावलले यहाँनिर कारण प्रश्न पार्दछन् किन पावलले तीतसलाई क्रेटमा छोडेका छन् र थप यो पत्र पावलले तीतसलाई किन लेखिरहेका छन्। उनले यो कारण प्रश्न पार्छन्। यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ। पावलले तीतसलाई क्रेटमा छोडेका थिए। क्रेट यो भूमध्य सागरमा अवस्थित एउटा टापु थियो। यो टापु मा सुसमाचार सबैभन्दा पहिले कसले पुर्यायो भन्ने बारेमा त्यति प्रश्न छैन नयाँ करारमा। तर पावलले एकपटक छोटो यात्राको क्रममा त्यहाँ पुग्ने मौका पाएका थिए। क्रेटका मानिसहरू कहाँ सुसमाचार कसरी पुग्यो भन्ने एउटा आशंका हामीले कहाँबाट गर्न सक्छौँ भन्दै गर्दाखेरि प्रेरित 2 अध्यायमा पेन्टिकोसको दिनमा विभिन्न मुलुकका मान्छेहरू चाहिँ यरुसलेममा भेला भएका थिए। हो त्यो बेलामा पवित्र आत्मा आउनु हुँदाखेरि ती विश्वासयोग्य चेलाहरूको बिचमा त्यहाँनिर चाहिँ क्रेटका मान्छेहरू पनि थिए भनेर भनेको छ। क्रेटीहरू पनि त्यहाँ उपस्थित थिए। यो हामी प्रेरित 2 अध्यायमा पाउँदछौँ। प्रेरित 2 अध्यायको पद 11ले भन्दछ क्रेटका मानिसहरू पनि त्यहाँ थिए। सो एउटा आशंका यो गर्न सक्छौँ कि त्यस बेलामा क्रेटका मानिसहरू जसै यरुसलेममा आएका थिए तिनीहरूले त्यहाँ सुसमाचार सुन्ने मौका पाए, विश्वास गरे र तिनीहरू फर्केर गए र सम्भवतः बिस्तारै सुसमाचार क्रेटमा पनि पुग्यो र मानिसहरूले विश्वास गरे। प्रेरित 27 अध्यायतिर हेर्दाखेरि हामी पाउँदछौँ कि पावल एकपटक क्रेटमा पनि पुगेका थिए। त्यहाँ चर्चको अवस्था तिनले देखे र तिनलाई यस्तो लाग्यो कि यसको लागि एउटा उनको विश्वासयोग्य छोरोलाई जससँग उनी भर पर्न सक्छन् तिनलाई क्रेटमा छोड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि पावलले तीतसलाई क्रेटमा छोडे। सबै कुराहरू ठिकठाक पार्न आज्ञा दिएर र त्यसै गरिकन सहरहरूमा एल्डर नियुक्त गर्नको निम्ति। क्रेटमा भएका मानिसहरू उनीहरू अन्य जाति पृष्ठभूमिका मानिसहरू थिए। यहुदी पृष्ठभूमिका मानिसहरू त्यहाँ भए तापनि उनीहरू यस्तो मानिसहरूको माझमा तिनीहरू हुर्किएका थिए कि जसले चाहिँ अन्य जातिका देवताको आराधना गर्ने गर्दथे। यसो भनिन्छ कि एकजना ग्रिक देवता जिउसको जन्म नै क्रेटमा भएको थियो। जिउसको जन्म, जिउसको आकृति चाहिँ आधा के भन्छ साँडेको र आधा मानिसको त्यो आकृति मिसिएको पाइन्छ त्यो मूर्ति। र यस्तो विश्वास गरिन्थ्यो कि त्यतिखेरको संसारमा चाहिँ जिउस चाहिँ संसारभरका मानिसका उद्धारकर्ता हुन्। सो गएको हप्ता तपाईँले याद गर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा, सेभियरको रूपमा पावलले जम्मा 12 पटक नयाँ करारमा उल्लेख गरेकोमा 6 पटक तीतसको पत्रमा छ भनेको थिएँ मैले। सो एउटा कारण यो पनि हुनसक्छ कि उद्धारकर्ता को हुनुहुन्छ भनिकन येशू ख्रीष्टको बारेमा, किनभने त्यहाँका मानिसहरूको बुझाइ के छ, बचाउने उद्धारकर्ता को हुन्, जिउस हुन् भन्ने त्यो पृष्ठभूमिबाट आएका मानिसहरू छन्। यो कुरा उनले प्रश्न पार्न चाहन्छन्। त्यहाँका मानिसहरूको विश्वासलाई उनले प्रश्न पार्न चाहन्छन्। र त्यति मात्र होइन कि क्रेटका मानिसहरू चाहिँ दन्ते कथाहरूमा लाग्ने मानिसहरू थिए। दन्ते कथाहरू उनीहरूको विश्वासमा, उनीहरूको मनस्थिति, उनीहरूको पृष्ठभूमि त्यस प्रकारको थियो। र पावलले यो कुरा चाहन्छन् कि चर्चमा आएका मानिसहरू चाहिँ दन्ते कथाहरूतिर वा संसारिक उद्धारकर्ता वा संसारिक चालचलन, रीतिरिवाज, आचरणभन्दा फरक हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि उनले चर्चलाई ठिकठाक पार्नको निम्ति एउटा आज्ञा दिँदछन् कि त्यहाँ बाइबलीय योग्यता पुरा भएका एल्डरहरूको नियुक्ति हुन जरुरी छ, जसले यी बाइबलीय चरित्रहरू नमुनाको रूपमा जिउनेछन् र तिनीहरूलाई हेरेर पछ्याउने विश्वासीहरू पनि त्यही प्रकारको चरित्रको नकल गर्नेछन्। क्रेटमा भएका विश्वासीहरूलाई ठिकसँग सिकाउन र चर्चलाई संसारिक कथाहरूबाट
दन्ते कथाहरूबाट जोगाउनको निम्ति विश्वासयोग्य मानिस त्यहाँ चाहिएको थियो। अनि यसैको निम्ति पावलले तीतसलाई क्रेटमा छोडेका थिए। पद 5 मा नै तपाईँले हेर्नुभयो भने बाँकी रहेका कुराहरू ठिकठाक पार भनेर यहाँ पावलले भन्दछन्। तीतसको निम्ति पावलको आज्ञा, उनको अर्थी चाहिँ यो छ कि पद 5 मा उनले गरे अनुसार तिनले त्यहाँ बाँकी रहेका कुरालाई ठिकठाक पार्नुपर्छ, किनभने पावलको छोटो बसाइ पनि पर्याप्त छैन। अनि त्यहाँ भएका अगुवाहरू पनि सम्भवतः पावलले यो अवलोकन गरेका हुन सक्छन् कि योग्यता पुरा भएका, भक्तिको चरित्र भएका, भक्तिको आचरण भएका, आफ्नो विश्वासलाई पक्का गरी समात्न सक्ने मानिसहरू त्यस्ता खालका अगुवाहरू छैनन् जस्तो सम्भवतः लागेको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि उनले त्यही सन्दर्भमा पनि यी योग्यता पुरा भएका एल्डरहरू त्यहाँ हुनुपर्छ र त्यसअनुसार तिमीले नियुक्त गर भनी यहाँ आज्ञा दिइरहेका छन्। बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर। अब एउटा प्रश्न गरौँ न, एउटा चर्चमा सबै कुरा ठिकठाक पार्ने जिम्मेवारी कसको हो? एउटा चर्चमा सबै कुरालाई ठिकठाक कसले पार्दछ? यो जिम्मेवारी कसको हो? सामान्यतया तपाईँले भन्न सक्नुहुन्छ कि पास्टरहरूको वा चर्चका अगुवाहरूको, बोर्ड अफ डिकन्स होइन, नेपाली चर्चहरूमा प्रायः डिकन बोर्डको कुरा गर्ने गरिन्छ। वा जनमुखी चर्चहरू छ भने हामी यसो भन्न सक्छौँ कि होइन, चर्चमा सबै कुरा ठिकठाक पार्ने दायित्व त चर्चका सबै सदस्यहरूको हो, चर्चका सबै सदस्यहरूको। तर यसको सुरुवात चाहिँ चर्चका अगुवाहरूबाट हुँदछ। चर्चका अगुवाहरूको तयारी, उनीहरूको नियुक्ति र उनीहरूको ठिक बाइबलले जिम्मेवारी र त्यसलाई पुरा गर्नुले एउटा चर्चलाई ठिकठाक पार्ने बाटोमा लैजाँदछ। तीतसले धेरै कुराहरू गर्नुपर्नेछ। तीतसले त्यहाँ सम्बन्धहरूको बारेमा कुराकानी गर्नु छ। तीतसले त्यहाँ झुटा शिक्षाबाट चर्चलाई जोगाउनु छ। तर सबैभन्दा पहिलो कुरा यहाँनिर पावलले तीतसलाई भन्दछन् कि अगुवाहरू नियुक्त गर, एल्डरहरू नियुक्त गर। एक अध्यायको पद 10 देखि तल हेर्ने हो भने झुटा शिक्षाबाट चर्चलाई जोगाऊ। 2 अध्यायमा जाँदै गर्दाखेरि त्यहाँनिर पाको पुरुषहरू र पाको स्त्रीहरू, जवान स्त्रीहरू र जवान पुरुषहरू, काम गर्ने कामदारहरू इत्यादिको बारेमा उनले त्यहाँ थप सम्बोधन गर्दछन्। पावलका अनुसार तीतसले त्यहाँ गर्नुपर्ने थुप्रै कुराहरू छ। जब हामी 2 अध्यायमा जान्छौँ तब थप व्यावहारिक रूपमा चर्चलाई कसरी ठिकठाक पार्नु छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर यी सबै कुरालाई ठिकठाक पार्नुको निम्ति सुरुवात चाहिँ चर्चका अगुवाहरू, बाइबलीय योग्यता पुरा भएका अगुवाहरूको नियुक्तिबाट सुरु गर्नुपर्छ। यहाँनिर हरेक सहरमा नियुक्त गर भनेर भनेको छ। त्यतिखेर चर्चहरू सहरअनुसार हुन्थ्यो र सहरहरूमा भएका चर्चहरूमा एउटा चर्चमा एकजना मात्र एल्डर वा त्यो चर्चमा भएका विभिन्न जुन घरेलु चर्चहरू हुन्छ, घर घरमा भेट्ने चर्चहरू, ती चर्चहरूलाई हेर्नको निम्ति एकभन्दा बढी एल्डरहरू नियुक्त गर्नुपर्थ्यो। र नयाँ कारण तपाईँले पढ्नुभयो भने, खास गरिकन प्रेरितहरूको कामको पुस्तक पढ्नुभयो भने त्यहाँ बारम्बार एल्डरहरू नियुक्त गर्नु भनेर भनेको छ, बहुवचनको प्रयोग गरिएको छ। सो चर्चमा जहिले पनि एकभन्दा बढी एल्डरहरू वा एकभन्दा बढी पास्टरहरू हुनु चर्चको निम्ति त्यो स्वस्थकर हुन्छ। एउटा बाइबलीय चर्च, एउटा बाइबलीय अगुवापन भएको चर्चको त्यो नमुना चाहिँ एकभन्दा बढी एल्डरहरू भएको चर्च हो। यहाँनिर एकैछिन म थोरै यो शब्दहरूलाई प्रश्न पार्न चाहन्छु। यो टिबिएस संस्करणको बाइबलमा चाहिँ प्राचीन भन्ने शब्द प्रयोग गरिएको छ। प्राचीन भन्ने शब्द, एल्डर, नेपाली अनुवादमा त्यसलाई एल्डर भनेर भनिएको छ। नयाँकरणमा हामी पास्टर भन्ने शब्द प्रयोग गरिएको पाउँछौँ, कहीँ कहीँ धेरै कम प्रयोग गरिएको छ त्यो शब्द। बढी जस्तो चाहिँ एल्डर भन्ने शब्द प्रयोग गरिएको छ। बिसप भन्ने शब्दको पनि प्रयोग भएको छ। टिबिएस संस्करणको यदि तपाईँले पहिलो तिमोथी 3 अध्याय हेर्नुभयो भने त्यहाँ अध्यक्ष भन्ने शब्द पनि एक ठाउँमा प्रयोग गरिएको छ। यो विभिन्न शब्दहरू प्रयोग गरिए तापनि यसको खास एउटा जिम्मेवारी वा एउटा अर्थ छ, त्यो चाहिँ हो वचनबाट सिकाउनेहरू, वचनबाट शिक्षा दिने गोठालो भन्ने हुन्छ। गोठालोहरू, पावलले एल्डरहरू, निरीक्षकहरू, यहाँनिर तल पद 7 मा जानुभयो भने त्यहाँनिर परमेश्वरका भण्डारी भन्ने शब्द पनि प्रयोग गरिएको छ। भण्डारी भनेको चाहिँ त्यो भण्डारको रेखदेख गर्ने, स्टेवर्डसिप होइन, त्यसलाई ठिकसँग हिफाजत गरेर, त्यो आफ्नै सम्पत्ति होइन, परमेश्वरको सम्पत्ति हो चर्च चाहिँ। अनि चर्चलाई त्यसै गरिकन उत्तरदायित्व वा जवाबदेहिता दिनुपर्छ भन्ने जानेर परमेश्वरको भण्डारी भएका हुनाले, भनेको हेरचाह गर्ने एकजना निरीक्षक भएका हुनाले, निरीक्षक भन्ने शब्द त्यसको अर्को बराबर शब्द चाहिँ भण्डारीको शब्द निरीक्षक भन्ने शब्द पनि हुन्छ। तीतसको सेवकाईको निम्ति उनलाई दिएको जिम्मेवारीको सारांश चाहिँ पद 5 हो।
पावलले उनको एक विश्वासयोग्य सुसमाचारका सहकर्मी तीतसलाई उनले यो जिम्मेवारी दिँदछन्। तीतस अर्को एक ठाउँमा कोरिन्थीको चर्चमा पनि पठाइएका थिए, किनभने कोरिन्थीको चर्च पनि त्यस्तै एउटा समस्याले ग्रस्त चर्च थियो। यसो देखिन्छ कि पावलका एउटा भरपर्दा सहकर्मी जो अप्ठ्यारो परिस्थितिमा गएर त्यहाँको चर्चलाई ठिकठाक पार्न सक्ने त्यो दान भएका व्यक्ति जस्तो देखिन्छ नयाँ करारमा हेर्दाखेरि चाहिँ। उनी क्रेटमा छोडिएका थिए एल्डरहरू नियुक्त गर्नको निम्ति। यसलाई हामीले सिकाउँदछ कि एउटा चर्चलाई परिपक्व पार्नको निम्ति, एउटा चर्चलाई परिपक्वतर्फ डोर्याउनको निम्ति, आत्मिक रूपमा अगुवाई गर्नको निम्ति चर्चको अगुवापन ठिकठाक हुनुपर्छ। एल्डरहरू चर्चको सुरक्षाको निम्ति हुन्। पास्टरहरू बाइबलीय अधिकारमा चर्चमा अगुवाई गर्नेहरू हुन्। सुसमाचारको संरक्षणको खातिर, वचनबाट सिकाउनको लागि, चेलापन गर्नको लागि, आफ्ना बगालको हेरचाह गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, परामर्श दिनको निम्ति, सिकाउनको निम्ति, वचनबाट अगुवाई गर्नको निम्ति चर्चमा गोठालोहरूको आवश्यकता पर्दछ र त्यो काम चाहिँ एक स्थानीय चर्चमा पास्टरहरूले गर्दछन्। एउटा परिपक्व चर्च, एउटा स्वस्थ चर्चको चिन्ह चाहिँ बाइबलीय योग्यता पुरा भएका एल्डरहरू चर्चमा हुनु हो। चर्च अगुवापन यो निकै महत्त्वपूर्ण विषय हो। चर्चको स्वस्थ, चर्च अगुवापनको स्वास्थ्यमा भर पर्छ। यदि चर्चको अगुवापन अस्वस्थ छ भने त्यसले चर्चको स्वास्थ्यलाई असर गर्दछ। नयाँ करारमा जम्मा 4 ठाउँमा यस्ता प्रकारका अगुवाहरूको बारेमा प्रष्टसँग लेखिएको छ। प्रेरित 20 अध्यायमा पदहरू 28 देखि 30 मा एफिससका चर्चमा एल्डरहरूलाई जिम्मेवारी पावलले दिएका छन्। प्रेरित 20 अध्यायको पदहरू 28 देखि 30 मा। पहिलो तिमोथी 3 अध्यायमा हामी पाउँदछौँ। पहिलो तिमोथी 3 अध्यायको पदहरू 1 देखि 7 मा त्यहाँनिर अध्यक्ष नियुक्ति गर्ने बारेमा, वा अघि मैले भने कि एल्डर पास्टरहरू नियुक्ति गर्ने बारेमा पावलले लेखेका छन्। अर्को खण्ड चाहिँ प्रेरित पत्रुसले आफ्ना सङ्घीय एल्डरहरूलाई शिक्षा दिँदछन्। पहिलो पत्रुस 5 अध्यायको 1 पददेखि तल 3-4 पदसम्म त्यो प्रष्ट रूपमा सङ्घीय एल्डरहरूलाई उनले सिकाएका छन्। त्यो तेस्रो खण्ड हो भने चौथो खण्ड चाहिँ आजको पाठमा हामी पाउँदछौँ। तीतस 1 अध्यायमा 5 देखि 9 मा यहाँनिर अगुवापनको बारेमा पावलले क्रेटका चर्चहरूको निम्ति तीतसलाई व्यक्तिगत पत्रमा लेखेका छन्। सो 4 ठाउँमा प्रष्ट गरी गोठालो गर्ने अगुवाहरूको बारेमा बताइएको छ। आज चर्चपछि यदि कफी खाँदै गर्दाखेरि वा चर्च सदस्यसँग भेटेर खाना खाँदै हुनुहुन्छ भने के कुरा गरौँ जस्तो लाग्यो भने तपाईँले यो 4वटा खण्डहरूलाई संक्षिप्त रूपमा सर्वेक्षण गर्न सक्नुहुन्छ। सो के कुरा गरौँ, कुन विषयमा कुराकानी गर्नुपर्छ भन्ने लाग्यो भने एउटा राम्रो विषय छ। आजको प्रचार सुन्दै गर्दाखेरि बाइबलका अरू खण्डहरूलाई पनि तपाईँले तुलनात्मक रूपमा अध्ययन गरेर हेर्न सक्नुहुन्छ। प्रेरित 20 अध्यायको 28 देखि 30, पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7, तीतस 1 अध्यायको 5 देखि 9 र पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4 मा तपाईँले हेर्न सक्नुहुन्छ। अब पहिलो योग्यताको बारेमा कुरा गरौँ। फेथफुल हुनुपर्छ भने, विश्वासयोग्य हुनुपर्छ भने पद 6 मा पावलले तीतसलाई लेखिरहेका छन्। नियुक्त गरिने एल्डर पास्टर चाहिँ विश्वासयोग्य हुनुपर्छ। पद 6 मा हेर्नुहोस् न, पद 6, यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने र विलासीपनाको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने, यहाँनिर 3वटा क्षेत्रमा पास्टर विश्वासयोग्य ठहरिनुपर्छ। पहिलो चाहिँ अरूहरूसँग विश्वासयोग्य हुनुपर्छ, अरूहरूसँग सम्बन्धमा विश्वासयोग्य हुनुपर्छ। अझ पावलले पहिलो तिमोथी 3 मा लेख्दै गर्दाखेरि चाहिँ बाहिरका मानिसहरूबाट समेत आदर पाएकाहरू हुनुपर्छ भनी लेखेका छन्। यदि कुनै मानिस निर्दोष छ भने वाक्यांशले यही कुरा बताउँदछ कि अरू मानिसहरूसँग विश्वासयोग्य सम्बन्ध भएको, अरू मानिसहरूले आदर गर्ने व्यक्ति हुनुपर्दछ। यहाँनिर यो आदर पाउनको निम्ति 18 वर्ष पुरा गरेको वा नेपाली नागरिक भएको हुनुपर्छ भनेर भनिएको छैन, न त एमडी पढेको हुनुपर्छ भनेर नै भनिएको छ, न त चर्चको सदस्य भएको 15 वर्ष पुरा भएको हुनुपर्छ नै भनेर भनिएको छ। तर निर्दोष हुनुपर्छ भनेको अरूहरूसँग विश्वासयोग्य सम्बन्ध भएको हुनुपर्छ, अरूहरूले आदर गर्ने व्यक्ति, अरूहरूले आदर दिएको व्यक्ति हुनुपर्छ। अर्को दोस्रो कुरा तपाईँले यहाँ हेर्नुभयो भने विश्वासयोग्यतामा यहाँ विवाहको बारेमा कुरा गरिएको छ। एउटै पत्नीका पति भनेर भनिएको छ, एउटै पत्नीको पति। विवाहमा विश्वासयोग्य हुनुपर्छ, एकभन्दा बढी स्त्री नभएको हुनुपर्छ। आफ्नो विवाहमा विश्वासयोग्य भएको, आफ्नो श्रीमतीलाई प्रेम गर्ने, आफ्नो श्रीमतीलाई गोठालो गर्ने, आफ्नो श्रीमतीलाई चेलापन गरिरहेको, सबैभन्दा पहिले एक पुरुष चर्चभन्दा अघि
आफ्नो घरको गोठालो भएको प्रमाणित हुनुपर्छ। आफ्नो पत्नीलाई बाइबलीय रूपमा बाइबलीय विवाहमा अगुवाई गर्दै पहिलो शताब्दीमा तपाईँले सम्झिनु भयो भने त्यहाँनिर बहुविवाहको प्रचलन थियो। एक पुरुषले एकभन्दा बढी स्त्रीहरूलाई पत्नीको रूपमा राख्दथे। त्यो बेलामा अझै झन् बढी यो उपयोगी छ। तर हाम्रो जस्तो नेपाल जस्तो देशमा जहाँ भर्खरै मात्र कानुनले बहुविवाहलाई चाहिँ कानुनी रूपमा गलत ठहराएको छ, केही वर्ष मात्र भएको छ, हामी स्पष्ट हुनुपर्छ कि एल्डर हुनको निम्ति विवाहमा विश्वासयोग्य पुरुष हुनुपर्छ। त्यो भनेको केवल विवाह गरेर एकभन्दा बढी पत्नी भएको मात्र अयोग्य हुन्छ भनेको होइन। यहाँ भन्न खोजेको कुरा चाहिँ आफ्नो श्रीमती भन्दा अरू कोहीसँग पनि यदि कुनै पनि रूपमा यदि सम्बन्ध स्थापित गरेको वा व्यभिचारमा पक्राउ परेको छ भने त्यो व्यक्ति स्वतः एल्डर पास्टरको निम्ति अयोग्य ठहरिन्छ। यो पहिले आफ्नो घरमा गोठालो भएको हुनुपर्छ वा आफ्नो घरको पहिले एल्डर भएको हुनुपर्छ। यो कुरा बुझ्नको निम्ति तेस्रो कुरा पनि यहाँनिर विश्वासयोग्य हुनुपर्छ कि घर परिवारमा विश्वासयोग्य हुनुपर्छ भनेको आफ्ना छोराछोरीहरूलाई ठिकसँग हुर्काएको। यहाँनिर याद गर्नुहोस् न, पद 6 मा पावलले कस्तो शब्दहरू प्रयोग गर्छन्। विलासीपनाको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरीहरू छन् भने यहाँनिर एल्डर पास्टर हुनको निम्ति छोराछोरीहरू अनिवार्य ख्रिस्टियन नै हुनुपर्छ भनेर पावलले भनेका छैनन्। किनभने बचाउने शक्ति वा बचाउने काम भनेको चाहिँ त्यो प्रभुको काम हो। तर परिवारमा आफ्नो बुवा आमाको अधीनतामा एउटै घरमा एउटा छानामुनि जिउँदै गर्दा जब त्यो अभिभावकहरूले आफ्नो अभिभावकत्व प्रदान गर्छन्, ती छोराछोरीहरू विलासीपनातर्फ लागेको वा अधीनतामा नबस्ने दोष नलागेको हुनुपर्छ। यसको लागि क्रिस्चियन नै हुनुपर्छ भन्ने छैन। संसारिक परिवारमा पनि यदि परिवार अर्डरली छ कि छैन, परिवार चाहिँ एउटा अर्डरमा छ कि छैन, ठिकसँग चलिरहेको छ कि छैन भन्ने कुरा जान्नको निम्ति छोराछोरीहरूले आफ्ना अभिभावकहरूलाई आदर गर्छन् कि गर्दैनन् वा उनीहरूको आज्ञाकारितामा जिउँछन् कि जिउँदैनन्, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो तीनवटा क्षेत्रमा एल्डर पास्टर विश्वासयोग्य हुनुपर्दछ। अरूहरूसँग विश्वासयोग्य सम्बन्धमा कुनै मानिस निर्दोष छ भने पहिलो शर्त, अनि अर्को चाहिँ विवाहमा विश्वासयोग्य एउटै पत्नीको पति, व्यभिचारमा पक्राउ नपरेको वा व्यभिचारमा नफस्ने व्यक्ति, र अर्को चाहिँ घर परिवारमा विश्वासयोग्य त्यो चाहिँ छोराछोरीहरूलाई ठिकसँग अगुवाई गरिरहेको व्यक्ति हुनुपर्छ। यहाँनिर थप विश्वासी छोराछोरीहरू भन्नुको अर्थ परमेश्वरको चर्चको कारिन्दा भएको कारण एल्डर पास्टर आफ्नो परिवारको व्यवस्थापन ठिकसँग गर्न सक्ने हुनुपर्छ। यदि कसैले आफ्नो परिवारलाई ठिकसँग अगुवाई गर्न सक्दैन भने परमेश्वरको घरलाई उसले कसरी अगुवाई गर्न सक्छ? पावलको यो प्रश्न पहिलो तिमोथी 3 अध्यायमा पनि आफ्नो घरलाई ठिकसँग हेरचाह गर्न सक्ने हुनुपर्छ। यहाँनिर तीतस 1:6 यो कुरा पावलले प्रश्न बनाइरहेका छन् कि आफ्ना छोराछोरीहरूलाई सुसमाचारमा हुर्काउन परिश्रमरत हुनुपर्छ। यसको निम्ति छोराछोरीहरू आज्ञाकारी छैनन् वा उनीहरूले भनेका मान्दैनन् भने त्यो बहाना चाहिँ चल्दैन। नानीहरूलाई सुसमाचारमा हुर्काउनुपर्छ। एल्डरहरू अभिभावक भएको परिवारभित्र जिउने छोराछोरीहरू अभिभावकको अधिकार मुनि बस्ने हुनुपर्छ। यो तीनवटा क्षेत्रमा विश्वासयोग्य ठहरिनुपर्छ। दोस्रो कुरा, एल्डरको निम्ति भक्तिको आचरण हुनुपर्छ। पद 7 मा भक्तिको आचरण हुनुपर्छ। गडली कन्डक्ट। पद 7 मा हेर्नुहोस् न, किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनुपर्छ। अघि पद 6 मा चाहिँ यदि निर्दोष छ भने भनेको थियो पावलले भने यहाँनिर चाहिँ उनले दोषरहित हुनुपर्छ भन्दैछन्। अगाडि पद 7 मा उनी आफ्नो हठमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, निज कमाइको लोभी हुनु हुँदैन। यो चाहिँ भक्तिको चरित्र। किन एल्डर पास्टर भक्तिको चरित्र भएको हुनुपर्छ? किनकि ऊ परमेश्वरको भण्डारी, परमेश्वरको गोठालो भएको हुनाले। दोषरहित यो अत्यावश्यक हो, यो ऐच्छिक होइन, अत्यावश्यक छ। दोषरहित हुनु यो अत्यावश्यक छ। चर्चभित्र र बाहिरकाहरूको निम्ति पनि यो आवश्यक विषय हो। हाम्रो निम्ति सबै ठाउँमा हामी भक्तिको चरित्रमा जिउन आवश्यक हुन्छ। सबै ठाउँमा चाहे त्यो आफ्नो घरमा आफ्नो परिवारसँग होस् वा बाहिर आफ्ना साथी सङ्गीहरूसँग बस्दाखेरि होस्, चाहे त्यो हामी सार्वजनिक यातायातको साधनमा चढ्दाखेरि होस् वा आफ्नो बाइकमा रोडमा यात्रा गर्दाखेरि होस्, भक्तिको चरित्र देखिन आवश्यक छ। चाहे त्यो चर्चभित्र होस्, चाहे त्यो बाहिर छिमेकीसँगको सम्बन्धमा होस्, एउटा एल्डर पास्टर भक्तिको चरित्रमा जिउनुपर्छ। 5वटा आचरणलाई ख्याल गर्नुहोस् न। पावलले 5वटा आचरण यहाँ सूचीकृत गरिरहेका छन्। पहिलो, आफ्नो हठमा चल्ने हुनु हुँदैन।
आफ्नो हटमा चल्ने हुनु हुँदैन। भनेको नेपाली उखान अनुसार चाहिँ मेरो गोरुको 12 टक्का भन्ने हुनु हुँदैन। अरूहरूको कुरा सुन्न सक्ने र म ठिक र अरूका कुराहरू जति जहिले पनि गलत भन्ने त्यो आचरणको हुनु हुँदैन। आफ्नो हटमा चल्ने हुनु हुँदैन। दोस्रो, झडङ्ग रिसाउने हुनु हुँदैन। यदि कोही व्यक्ति यसो विचार गर्दाखेरि त्यो व्यक्ति चाहिँ रिसाहा चरित्रको यदि त्यो आचरण वा त्यो पहिचान छ भने त्यो व्यक्ति एल्डरको निम्ति अयोग्य हुन सक्छ। झडङ्ग रिसाउने हुनु हुँदैन। पियक्कड हुनु हुँदैन। भनेको कुनै पनि नसाको मातमा बस्ने वा त्यसको नियन्त्रणमा बस्ने हुनु हुँदैन। कुटामारी गर्ने हुनु हुँदैन। केही भयो कि होइन, तुरुन्त पाखुरा सुर्केर गएर मैले पनि हातमा दही जमाएको छु र भन्ने हुन्छ नि नेपालमा आचरण। के अरे, के भनिस् अरे, झडङ्ग रिसाउने भनेको चाहिँ त्यस्तो खालको हुनु हुँदैन। झडङ्ग रिसाउने, आफूलाई नियन्त्रण गर्न। यो भक्तिको आचरणलाई तपाईँले याद गर्नुभयो भने यो सबैमा के कुरा छ भन्दै गर्दाखेरि चाहिँ आफैलाई नियन्त्रण गरेर राख्न सक्ने सेल्फ कन्ट्रोल, आत्मा संयमी हुन जरुरी हुन्छ। पियक्कड हुनु हुँदैन। भनेको अरू थप बाहिरी कुराले उसलाई बसमा राखेको हुनु हुँदैन। कुटामारी गर्ने हुनु हुँदैन र यो नीच कमाइको लोभी हुनु हुँदैन। यहाँ नजानिदो तरिकाले अहिलेसम्म 2 पटकसम्म आर्थिक कुराहरू जोडिएको छ। पहिलो कुरा चाहिँ छोराछोरीहरू विलासी हुनु हुँदैन। किनभने यदि छोराछोरीहरू विलासी वा खर्चिला छन् भने त्यसले एल्डर पास्टरलाई परीक्षामा पार्न सक्छ नीच कमाइको लागि वा गलत तरिकाले आय आर्जन गर्नको निम्ति। र फेरि पद 7मा नीच कमाइको लोभी हुनु हुँदैन। यसले लाउने खानेकुरा, संसारिक मोज मस्ती वा संसारिक विलासिताको कुरासँग यसले जोड्दछ। सो नीच कमाइको लोभी हुनु हुँदैन। भनेको गलत तरिकाले आय आर्जन गर्ने मनसाय राखेको हुनु हुँदैन। कुनै पनि रूपमा कानुनी रूपमा आय आर्जन गर्न सक्ने बाटो बाहेक गैर कानुनी रूपमा टेबल मुनिबाट वा दायाँ बायाँ वा अँध्यारोमा गरिने कारोबारबाट आर्थिक लाभ लिने खालको व्यक्ति हुनु हुँदैन। नीच कमाइको लोभी हुनु हुँदैन। यी 5वटा नकारात्मक भाषामा यहाँ आज्ञाहरू दिएको छ। यदि त्यस्तो छैन भने हुनु हुँदैन भने यहाँ पावलले भन्दछन्। परमेश्वरको भण्डारी अर्थात् कारिन्दा, भण्डारको हेरचाह गर्ने व्यक्ति पावलले यहाँ तीतसलाई बताइरहेका छन् कि एल्डरलाई परमेश्वरको कारिन्दा भएका कारणले गर्दाखेरि तिनीहरूले ठिकसँग आफ्नो भक्तिको चरित्र प्रदर्शन गर्नुपर्छ। कारिन्दा भनेको मालिकको घरमा काम गर्ने व्यक्ति हो। चर्च हाम्रो आफ्नो सम्पत्ति होइन। चर्च परमेश्वरको घरना हो। हामी पास्टर एल्डरहरू चाहिँ यसलाई व्यवस्थापन गर्ने व्यवस्थापकहरू मात्र हो। व्यवस्थापकले आफ्नो मनलाग्दी प्रयोग गर्न सक्दैन। उसको जिम्मामा राखिएको कुराको हिसाब वा लेखा बुझाउनुपर्छ। क्रिस्चियन अगुवाले यो बुझ्नुपर्छ कि एल्डर पास्टरहरू चाहिँ परमेश्वरको घरका भण्डारीहरू हुन् अनि चर्च चाहिँ परमेश्वरको घरना हो। यही कुरा पहिलो तिमोथी 3 अध्यायमा पावलले लेख्दै गर्दाखेरि परमेश्वरको घरना हो, चर्च चाहिँ परमेश्वरको घरना हो भनी पहिलो तिमोथी 3 अध्यायको पद 15मा पावलले उल्लेख गरेका छन्। चर्चका अगुवा हामीहरू यो क्रममा स्पष्ट हुनुपर्छ। शिक्षक, पास्टर, प्रचारकहरू यो दृष्टिकोण राख्न जरुरी छ कि चर्च हाम्रो आफ्नो व्यक्तिगत सम्पत्ति होइन। आज कतिजना पास्टर, शिक्षक, प्रचारकहरूले चर्चलाई आफ्नो व्यक्तिगत सम्पत्ति वा प्राइभेट बिजनेस, प्राइभेट कम्पनी जस्तो गरिकन व्यवहार गर्छन्। तर हामी एल्डर, पास्टर, शिक्षकहरूले चर्चलाई त्यसरी व्यवहार गर्नु हुँदैन। हाम्रो काम भनेको निरीक्षण गर्ने, हेरचाह गर्ने, भण्डारको व्यवस्थापन गर्ने काम हो। एक दिन मूल गोठालो प्रकट हुनुहुनेछ र मूल गोठालो चाहिँ ख्रीष्ट येशू प्रभु स्वयं हुनुहुन्छ। चर्च हामीले किनेका होइनौँ, चर्चको लागि हामीले रगत बगाएका होइनौँ, तर ख्रीष्ट येशू प्रभुले क्रुसमा रगत बगाएर प्रत्येक सन्तलाई उहाँको चर्चको रूपमा किन्नु भएको हो। उहाँले रगत बगाएर किन्नु भएको चर्चको बारेमा उहाँ गम्भीर हुनुहुन्छ र प्रत्येक प्राणको उहाँले लेखा, त्यसको जवाबदेहिता माग गर्नुहुन्छ। हामी अगुवाहरू चाहिँ असल जम्मा गर्ने व्यक्तिहरू हुनुपर्छ, ठिकसँग रखवाली गर्ने भण्डारीहरू। तेस्रो, भक्तिको चरित्र। पद 8मा हामी पाउँछौँ भक्तिको चरित्र, गडली क्यारेक्टर। हेर्नुहोस् न पद 8मा, तर उनी पाहुनाहरूको सत्कार गर्ने, भलोको प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई बसमा राख्ने हुनुपर्छ।
पद 8ले भक्तिको चरित्रको बारेमा कुरा गर्छ। योभन्दा माथि भक्तिको आचरणको बारेमा थियो, भक्तिको चरित्रको बारेमा, गडली क्यारेक्टरको बारेमा हामी यहाँ पाउँछौँ। र यहाँ फेरि पावलले 6वटा कुराहरू सूचीकृत गरेका छन्। फेरि 6वटा कुराहरू, चरित्रमा 6वटा कुराहरू चाहिँ प्रदर्शन गर्नुपर्छ भनी पावलले लेख्दछन्। हेर्नुहोस् त पद 8मा, पाहुनाहरूको सत्कार गर्ने, पाहुनाहरूको सत्कार गर्ने, आफ्नो घरलाई अरू मानिसहरूको सेवाको निम्ति ढोका खुल्ला राख्ने हुनुपर्छ। भलोको प्रेमी, यो पाहुनाहरूको सत्कार गर्ने र भलोको प्रेमी चाहिँ एक्चुअली फेरि पहिलो शताब्दीमा गएर सम्झिने हो भने आजभोलिको जस्तो आवासहरू वा बस्ने स्थानहरू त्यतिखेर उपलब्ध हुँदैन थियो र सुसमाचारका प्रचार गर्ने प्रचारकहरू वा शिक्षकहरू एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने गर्दथे र तिनीहरू सधैँ पौवाहरूमा वा होटलहरूमा उनीहरू बस्दैनथे। घरलाई एल्डर पास्टरले खुल्ला राख्नु पर्थ्यो ताकि सुसमाचारको निम्ति एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दै गरेका मानिसहरूलाई अतिथि सत्कार गर्नको निम्ति। अहिले चाहिँ अतिथि सत्कारको अर्थ अलिकति गलत रूपमा प्रयोग गरिएको जस्तो लाग्छ। हाम्रो लागि अतिथि सत्कार चाहिँ विलासिताको कुरा बन्छ वा मोज मस्तीको कुरा जस्तो बन्छ। हाम्रो लागि अतिथि सत्कारको अर्थ कस्तो लाग्छ भन्दै गर्दाखेरि चाहिँ न्यु इयर इभमा मासु पोलेर खाने, जन्मदिनमा मानिसहरूलाई बोलाएर पार्टी गर्ने वा साथीहरूसँग बाहिर गएर कफी खाने कुरा वा पिकनिक जाने कुरा हस्पिटालिटी बन्छ। तर होइन, चर्चका सदस्यहरूसँग समय बिताउँदै गर्दाखेरि खाना दोस्रो महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा चाहिँ हामी कसरी एक अर्काको प्राणको सुरक्षा गर्न सक्छौँ, आत्मिक रूपमा हामी कहाँनिर छौँ, के सङ्घर्षका कुनै विषयहरू वा पाठहरू छन् जसको लागि हामी एकले अर्कोलाई प्रार्थना गरिदिन सक्छौँ वा प्रोत्साहन दिन सक्छौँ। खानेकुरा जहिले पनि अतिथि सत्कारमा दोस्रो महत्त्वपूर्ण कुरा हो। अतिथि सत्कारभित्र हस्पिटलमा गएर भेट्ने कुरा हुनसक्छ, यदि कोही हस्पिटलाइज्ड भएको छ भने, वा सुसमाचारको निम्ति यात्रा गर्नेलाई आफ्नो घरमा ठाउँ उपलब्ध गराएर सेवा गर्ने कुरा हुनसक्छ। पाहुनाहरूको सत्कार गर्ने, यो भलोको प्रेमी भन्ने शब्द चाहिँ मूलभूत रूपमा पहिलो शताब्दीमा यसको अर्थ चाहिँ अपरिचितहरू वा चिन्जान नभएको व्यक्तिहरूप्रति पनि भलो गर्ने भन्ने हुँदो रहेछ। अपरिचित व्यक्तिहरू वा नचिनेका व्यक्तिहरूप्रति पनि भलो गर्ने व्यक्ति, केवल आफ्नो जातको, आफूलाई मनपर्ने आफ्नो उमेर समूहको विवाहितहरूले विवाहितहरूसँग मात्र, अविवाहितहरूले अविवाहितहरूसँग मात्र, वा चाहिँ के भने बुढोपाको मानिसहरूले बुढोपाको मानिसहरूसँग मात्र गर्ने सङ्गत वा सेवाको कुरा होइन। अपरिचित व्यक्तिहरूप्रति पनि भलो गर्ने व्यक्ति हुनुपर्छ। आत्मा संयमी, आफूलाई नियन्त्रण गर्न सक्ने, न्यायी भनेको सबैप्रति ठिक र एउटै आचरण एउटै व्यवहार राख्न सक्ने, आफन्तहरूप्रति एउटा व्यवहार र आफ्नो आफन्त वा आफ्नो परिवारको घरको परेन भने अर्को व्यवहार गर्ने खालको हुनु हुँदैन। न्याय, पवित्र र त्यसै गरिकन 6औँ चाहिँ इन्द्रियहरूलाई भनेका शरीरका अङ्गहरूलाई बसमा राख्न सक्ने हुनुपर्छ। त्यो भनेको हात नछोडिहाल्ने होइन, वा चाहिँ लात नहानिहाल्ने, त्यही शरीरका केही अङ्गहरू भए। तर अर्को कुरा आफ्नो हृदयलाई पनि सुरक्षित राख्न सक्ने, आफ्नो आँखा कुदृष्टिबाट वा अरूहरूलाई हेर्दै गर्दाखेरि ठिक दृष्टि राख्न सक्ने, वा अश्लीलतालाई घृणा गर्ने वा जलनमा नबस्ने त्यस्तो व्यक्ति हुनुपर्छ। आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने। यी 6वटा सकारात्मक चरित्रहरू यो सबै ख्रिस्टियनहरूको निम्ति हो। यो नसोच्नुहोस् कि आज सुन्दै गर्दाखेरि चाहिँ यो एल्डर पास्टरको निम्ति मात्र रहेछ भन्ने होइन। यी चरित्रहरू बाइबलमा सबै ख्रिस्टियनहरूको निम्ति माग गरिएको छ र यी वैकल्पिक ऐच्छिक होइन, यी अनिवार्य माग हुन् प्रत्येक ख्रिस्टियनको निम्ति। मैले सुरु गर्दाखेरि पनि भन्दै थिएँ कि एल्डर पास्टरको निम्ति माग गरिएको भनेको चाहिँ सिकाउन सक्ने, सिद्धान्तमा पक्का भन्ने हो। त्यो चाहिँ चौथो कुरा, ठिक विश्वास, राइट कन्भिक्सन हुनुपर्छ। पद 9 हेर्नुहोस् न तपाईँको बाइबलमा, पद 9 उनी आफूले पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ। अर्को कुनै संस्करणमा तपाईँले पढ्नुभयो भने विरोधीहरूलाई चुप लगाउन सक्ने हुनुपर्छ भनेर भनिएको छ। विरोधीहरूलाई चुप लगाउन सक्ने, कायल गराउन सक्ने। यो कायल गराउनु अघि यो भाषा हेर्नुहोस् न, शिक्षाद्वारा विरोधीलाई अर्थी दिन सक्ने हुनुपर्छ।
यदि कसैले विरोध गर्दैछ भने यो चाहिँ मेरो विरोधी हो भने उसलाई घृणा गर्ने होइन, तर अर्ती दिने हुनुपर्छ। केद्वारा? शिक्षाद्वारा। शिक्षाद्वारा, आफ्नो पदद्वारा होइन, आफ्नो लाइसेन्सद्वारा होइन। प्राय धेरै यो पास्टर एल्डरको कुरा गर्दाखेरि चाहिँ कसले अभिषेक गरेको हो र कसले लाइसेन्स प्रदान गरेको हो भन्ने हुन्छ, तर होइन। एउटा पास्टर प्रचारक शिक्षकको अधिकार त्यो कुनै संस्था, कुनै सम्प्रदाय, कुनै समाजद्वारा दिएको लाइसेन्समा त्यो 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 सर्टिफिकेटमा हुँदैन। त्यो चाहे त्यो तामामा लेखिएको तामाको पत्र होस् वा कागजमा लेखिएको पत्र होस्, त्यो अधिकार त्यहाँबाट आउँदैन। अधिकार चाहिँ वचनबाट आउँदछ। खाँटी शिक्षाद्वारा विरोधीहरूलाई चुप लगाउन र अर्थी दिनुपर्छ। यो योग्यता व्यक्तिगत योग्यता नभएर सेवकाई र शिक्षा सम्बन्धीको योग्यता हो। योभन्दा अघि माथिका सबै योग्यताहरू मूलभूत रूपमा सबै क्रिस्चियनहरूको निम्ति र व्यक्तिगत योग्यता थियो भने यो योग्यता, यो शिक्षा दिने कुरा वा यो ठिक विश्वासको कुरा चाहिँ यो सेवाकाईसँग, सेवासँग, गोठालोपनासँगको सम्बन्धित योग्यता हो। यो सेवाकाई र शिक्षा सम्बन्धीको योग्यता। एकचोटि सम्झिनुहोस् त क्रेटका मानिसहरूको बारेमा। तिनीहरू झुटा शिक्षाको पृष्ठभूमिबाट थिए। चर्चभित्रै पनि झुटा शिक्षा र झुटा अभ्यासहरू प्रवेश गर्न लागेका थिए। त्यहाँका मानिसहरू पौराणिक कथाहरूमा, दन्ते कथाहरूमा विश्वास गर्दथे र त्यस ठाउँमा अझ वचनबाट खाँटी शिक्षा दिन अत्यन्तै जरुरी थियो। त्यसै कारणले गर्दाखेरि पावलले भन्दछन् कि पास्टर शिक्षकहरूले आफूले पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा आफ्ना विरोधीहरूलाई पनि, भनेको झुटा शिक्षकहरूलाई पनि अर्थी दिन सक्ने र कायल गराउन सक्ने हुनुपर्छ। यसको अर्थ हो आफ्नो शिक्षा र सिद्धान्तमा सम्झौता नगर्ने। आफ्नो शिक्षा र सिद्धान्तमा सम्झौता नगर्ने, तर विश्वास अनुसार ठिक वा खाँटी शिक्षा दिन सक्ने हुनुपर्छ। पास्टर शिक्षकको निम्ति एउटा प्रमुख दान भनेको आम विश्वासीहरूभन्दा बढी माग गरिएको चाहिँ शिक्षा दिन सक्ने हुनुपर्छ। बाँकी अरू सबै योग्यता हामी सबै क्रिस्चियनहरूको निम्ति अनिवार्य हो। कुनै पनि क्रिस्चियनहरू यी माथि भक्तिका चरित्र र भक्तिका आचरण र विश्वास योग्यताबाट चुक्न सक्दैनन्। तर शिक्षक पास्टरले ठिकसँग आफ्नो विश्वासलाई पक्रिराख्ने र त्यसअनुसार शिक्षा दिन सक्ने हुनुपर्छ। परमेश्वरको चर्चको अगुवाई गर्ने वा चर्चमाथि अधिकार गर्ने चाहिँ केवल परमेश्वरको वचनले हो। अधिकार यदि कुनै पास्टरले यसरी विचार गर्छन् कि अधिकार चाहिँ ममा छ भने त्यो गलत हो। बाइबलले कहिले पनि व्यक्तिमाथि अधिकार दिएको छैन, तर चर्चलाई शासन गर्ने अधिकार परमेश्वरको वचनमा छ र हामी पास्टर शिक्षकहरूले वचनको अधिकारलाई सापटी लिएर चलाउने हो। वचनको अधिकारलाई सापटी लिएर चलाउने हो। यहाँ विश्वासयोग्य वचनको अर्थ चाहिँ शुद्ध, साँचो, खाँटी, कुनै कुरा मिसावट नभएको परमेश्वरको मुखबाट निस्केको वचन। दन्ते कथाहरू होइन, मलाई के अगुवाई भइरहेको छ भन्ने होइन, मेरा आफ्ना अनुभवका कुरा होइन, मैले सुनेका कथाहरू होइन, मेरो अनुभवले मलाई के सिकाएको छ भन्ने होइन, मलाई के लाग्छ भन्ने होइन। परमेश्वरको वचनबाट सिकाउँदै गर्दाखेरि मेरा अनुमान वा मलाई के लाग्छ भन्ने कुराले होइन, तर यो आफ्नो ठिक विश्वासलाई पक्रिराख्ने भन्नुको अर्थ मैले जे सिकाउँछु त्यो मैले सिकाएको कुरामा म आत्मविश्वासी छु र पक्का छु, यही नै सत्य हो भने त्यसमा उभिन सक्ने हुनुपर्छ। कतिजना शिक्षक पास्टरहरू यस्ता हुन्छन् कि अनभिज्ञतामा जिउने। यसको अर्थ सबै पास्टर शिक्षकहरू सबै कुरा थाहा भएको, सबै उत्तर जान्ने हुनुपर्छ भनेको होइन, तर कम्तीमा पनि मेरो चर्चले के विश्वास गर्छ, हाम्रो विश्वासको सार के हो, हामी के विश्वास गर्छौँ भन्ने कुरामा प्रष्ट हुनुपर्दछ। कतिजना चाहिँ आफ्नो आफ्नो यो पक्का विश्वासको साटो चाहिँ जग बालुवामा गाडिएको जस्तो हुन्छ। ससानो हुरी बतासले त्यसलाई सजिलैसँग लडाउने वा भत्काउने खालको, तर त्यस्तो हुनु हुँदैन। दो मनको हुनु हुँदैन, दुवै चरित्रको हुनु हुँदैन, तर आफ्नो शिक्षा, आफ्नो सिद्धान्तमा पक्का हुनुपर्छ। कतिजना मानिसहरू आफ्नो सिद्धान्तमा ससाना कुराहरूमा अल्झिने खालका हुन्छन्। यहाँ भन्न खोजेको चाहिँ दोस्रो, तेस्रो, चौथो प्राथमिकताका विषयहरूमा झगडा गरेर र विवाद निम्त्याएर बस्नुपर्छ भनेको होइन, तर पहिलो प्राथमिकताका विषयहरूमा
ठिकसँग सिकाउन सक्ने र प्रष्ट हुनुपर्छ। तर यसको अर्थ यो होइन कि फेरि सजिलैसँग सानोतिनो हावाले पनि बढारिने भुस जस्तो हुनु हुँदैन। यस्तो मानिसहरू चर्चको शिक्षक र पास्टर हुनु भनेको चाहिँ चर्च जहिले पनि जोखिममा छ भन्ने अर्थ लाग्छ। शिक्षक पास्टर प्रचारकहरू आफूले सिकाएको कुरामा यदि उनीहरू पक्का छैनन्, आफूले सिकाउनु पर्ने कुरामा तिनीहरू पक्का छैनन् भने चर्चको जग पनि फेरि कमजोर हुन्छ। त्यो चर्च जहिले पनि जोखिमपूर्ण अवस्थामा हुन्छ। पावलले रोमी 12 अध्यायमा यसरी लेख्दछन्, रोमी 12 अध्यायको पदहरू 7 र 8मा, सेवाको दान हो भने हामी सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्थ दिन्छ ऊ अर्थ दिनमा लागिरहोस्। जसले दिन्छ उसले मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित गरोस्। याद गर्नुहोस् न यो वाक्यांश, जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, जसले अर्थ दिन्छ अर्थ दिनमा लागिरहोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्। यदि पास्टर, एल्डर, अगुवा, शिक्षकको बोलावट यदि प्रभुबाट मलाई सिकाउने वा शिक्षा दिने वा अगुवाई गर्ने हो भने त्यसमा लागिरहनुपर्छ। एकजना ईश्वर शास्त्री र शिक्षक, सुधारवादी अगुवा जोन क्याल्भिनले यसरी भन्छन्, पास्टर सक्षम हुन सकुन् भनेर पास्टरको 2वटा आवाजहरू हुनुपर्छ अरे। पास्टर सक्षम हुन सकुन् भनेर पास्टरको 2वटा आवाजहरू हुनुपर्छ। एउटा आवाज चाहिँ भेडाहरूलाई जम्मा गर्नको निम्ति, किनभने गोठालोले आवाज निकाल्दाखेरि भेडाहरूले मेरो गोठालोले मलाई बोलाएको हो भने उनीहरूले पहिचान गर्छन् र गोठालोको आवाजको कारणले तिनीहरू भेला हुन्छन्। र अर्को आवाज चाहिँ बुवासा र चोरहरूलाई भगाउनको लागि। धर्मशास्त्रले पास्टर, एल्डर, शिक्षकलाई यी दुवै काम गर्नको निम्ति माध्यमको रूपमा काम गर्दछ। हामीले आफ्ना भेडाहरूलाई भेला गर्ने आवाज यो पवित्र शास्त्र बाइबलबाट आउँछ भने पास्टर, शिक्षक, अगुवाहरूले आफ्नो बगालका शत्रुहरू अर्थात् बुवासोहरूलाई वा चोरहरूलाई भगाउनको निम्ति हाम्रो आवाज पनि यही बाइबलबाट आउँछ। सो पास्टर, एल्डर, शिक्षक, प्रचारकलाई सक्षम बनाउने वा शक्ति दिने चाहिँ परमेश्वरको वचन हो। यसै कारणले गर्दाखेरि पास्टर, शिक्षक, एल्डर हामी परमेश्वरको वचनको एक विश्वासयोग्य विद्यार्थी हुनुपर्दछ। सधैँ सिक्नको निम्ति आफ्नो हृदयलाई खुल्ला राख्ने, सबै कुरा जानेको छु भने घमण्ड गर्ने र आफ्नो सिकारुपनाको ढोकालाई बन्द गर्ने होइन। तर यसको अर्थ सधैँ विद्यार्थी भएर रहिरहने र सधैँ म अस्पष्ट छु भन्ने होइन, तर आफूले सिकाउनु पर्ने कुरामा पनि त्यो प्रष्ट हुनुपर्दछ। पत्रुसले सङ्घीय एल्डरहरूलाई पहिलो पत्रुस 5 अध्यायको पद 3मा यसरी लेख्दछन्, यसरी अर्थ दिन्छन्, परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालको निम्ति नमुना बना। पास्टर, एल्डर, शिक्षकको काम चाहिँ सबै योग्यताहरू नमुनाको रूपमा जिएर विश्वासीहरूको निम्ति उदाहरण कायम गर्ने हो। बाइबलमा नयाँ र पुरानो करार दुवैमा यो गोठालोहरूको निम्ति वा हेरचाह गर्ने व्यक्तिहरूको निम्ति यो योग्यता, यो आदर उच्चसँग माग गरिएको छ। उनीहरू बोलाइएका र अलग गरिएकाहरू हुन् र तिनीहरूको चरित्र स्पष्ट हुनुपर्छ भन्ने बताउँदछ। लेवी 10 अध्यायमा हारुन प्रधान पुजारीका 2 छोराहरूले परमेश्वरले नठहराउनु भएको आगो वेदीमा लगाएको कारणले गर्दाखेरि तिनीहरू त्यही नै भस्म भएका छन्। त्यसै गरिकन एलीका 2 जना छोराहरू होप्नी र पिनहास, उनीहरू पनि अयोग्य आचरण वा चरित्रका भएका कारणले गर्दाखेरि तिनीहरू पनि नष्ट भएका छन् र सेवाको कामको निम्ति अयोग्य ठहरिएका छन्। पुजारीहरूले लगाउने पोसाक पुरानो करारमा उरिम र तुमिम जस्ता गहनाहरूले एउटा पुजारी पवित्र र योग्यको हुनुपर्छ भन्ने योग्यताको माग गर्दछ। जब हामी नयाँ करारमा हेर्दछौँ, नयाँ करारमा सबै क्रिस्चियनहरूको जीवन असल कामले सुसज्जित हुनुपर्छ, नुन र ज्योति भएको हुनुपर्छ भनी बाइबलले बताउँदछ। सबै विश्वासीहरू, सबै क्रिस्चियनहरू ज्योति चाहिँ चम्किनुपर्छ, उनीहरू असल कामले सुसज्जित भएका व्यक्तिहरू हुनुपर्छ। वचनको सेवा गर्ने सेवकहरू जीवनको आचरणमा परमेश्वरको वचनको आदर गर्ने हुनुपर्छ। एल्डर, पास्टर, अगुवा, शिक्षकहरूको आचरण यदि परमेश्वरको वचनको बदनाम गर्ने छ भने त्यसबाट सुसमाचारको काम हुन सक्दैन र त्यसले चर्चको जगलाई पनि जहिले पनि खतरामा राख्छ, जोखिममा राख्छ। पावलले तिमोथीलाई लेखेका पत्रमा र त्यसै गरिकन तीतसलाई लेखेको पत्रमा पनि
एल्डर पास्टर शिक्षक निर्दोष हुनुपर्छ वा उनीहरू बाहिरकाहरूबाट आदर पाएको हुनुपर्छ भनी सिकाउँदछन्। चर्चका पास्टर शिक्षकहरूको जीवन उदाहरणीय हुनुपर्छ। प्रचार गरिएको वचन चाहिँ एउटा छ र एल्डर पास्टर शिक्षकको जीवन चाहिँ अर्को छ भने त्यो चाहिँ वचनअनुसार मिल्दैन। तर शिक्षा दिने कुरा र जीवन त्यो दुईवटाको बिचमा तालमेल देखिनुपर्छ। यदि प्रचार गर्छन् तर जीवन त्यस अनुरूप छैन भने त्यो चाहिँ उदाहरणीय भएन, त्यो चाहिँ उदाहरणीय भएन। यस्तो प्रकारको भक्ति परमेश्वरले चाहनुहुन्न। शिक्षक पास्टरले सिकाउँछन् तर त्यस अनुसार गर्दैनन् भने त्यसले उनीहरूको अधीनतामा भएको प्राणलाई जहिले पनि जोखिममा राख्छ। यसरी भनौँ न, परमेश्वरले हाम्रा ओठहरूको बारेमा पनि त्यत्तिकै, हाम्रो जिब्रो र ओठको बारेमा जति उहाँले चासो राख्नुहुन्छ, हाम्रो हृदयको बारेमा पनि त्यत्तिकै चासो राख्नुहुन्छ। हाम्रो हृदयको बारेमा उहाँले जति चासो राख्नुहुन्छ, हाम्रा ओठ जिब्रोको बारेमा पनि उहाँले त्यति नै चासो राख्नुहुन्छ। शिक्षक पास्टर ख्रिस्टको साँचो चेला हुनुपर्छ र त्यही नमुना, त्यही उदाहरण अरूहरूले पछ्याउनेछन्। यदि शिक्षक पास्टरहरूले उदाहरण जिउनलाई चुके भने अरूहरूले पछ्याउने उदाहरण पनि फेरि गलत हुन जाँदछ। यदि शिक्षक पास्टर र शिक्षा दिनेहरूले ठिक शिक्षा सिकाउँछन् तर त्यस अनुसार जिउँदैनन् भने सिद्धान्तको उज्यालोमा बाँचेकाहरू भन्दा त्यस मानिसको जीवनको अन्धकारमा ठेस खानेहरू अझ मृत्युमा पुग्नेछन्। त्यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। सिद्धान्त वा शिक्षा सिकाउनु चाहिँ दिनको उज्यालो जस्तै हो, तर आचरण गलत छ भने त्यो चाहिँ रातको अँध्यारो जस्तै हो। ठिक शिक्षा वा सिद्धान्त सिकाएर त्यो दिनको उज्यालोमा जतिजना मानिसहरू बाँच्छन्, यदि एकजना एल्डर पास्टर शिक्षक त्यस अनुसार उनीहरूको चरित्र वा जीवन छैन भने त्यस रातको अँध्यारोमा उसलाई पछ्याउनेहरू ठेस खानेछन् र नष्ट हुनेछन्। हिब्रूका लेखकले हिब्रू 13 अध्यायमा भन्दछन्, जसले ख्रिस्टको वचनबाट सिकाएका छन् उनीहरूको देखासिकी गर। अनि यदि एल्डर पास्टर शिक्षकहरूले ख्रिस्टको वचनबाट सिकाउँदै एउटा नमुना अनुसार जिए भने अरू विश्वासीहरूले पनि त्यस नमुनालाई पछ्याउनेछन्। तर यसको मतलब के पास्टर शिक्षकहरू सबै सिद्ध हुन्छन्, पवित्र हुन्छन् भन्ने हो? होइन, उनीहरू पनि चुक्न सक्छन्, उनीहरू मानिस हुन्। तर आफ्ना पाप स्वीकार गर्ने र निरन्तर भक्तिको जीवनमा, भक्तिको आचरण र विश्वासयोग्यतामा बढ्दै गरेको नमुना देखाउनु पर्यो, ताकि अरू विश्वासीहरूले पनि आफ्ना पापहरू स्वीकारेर त्यही भक्तिको नमुना वा उदाहरणलाई पछ्याउन सकुन्। आफ्ना पापहरू स्वीकार गर्ने र आत्मिक रूपमा भक्तिको जीवनमा परिपक्वतामा बढ्ने नमुना वा उदाहरणहरू यदि एल्डर पास्टरले देखाए भने विश्वासीहरूले पनि त्यही नमुनालाई पछ्याउनेछन्। हामी सबैको निम्ति भक्तिको जीवनमा निरन्तर बढ्न आवश्यक छ र त्यही उदाहरण हामी सबैले पछ्याउनु पर्छ। आउनुहोस् प्रार्थना गरौँ।